नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर टेकुले सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। झण्डै 2 महिना लामो अनुसन्धानपछि प्रहरीले सोमबार अनुसन्धान प्रतिवेदन बुझाएको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनी ठगी गर्ने कार्यमा 33 जना संलग्न रहेको निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिए। 33 जना मध्ये 16 जना पक्राउ परेका छन् भने 17 जनालाई फरार प्रतिवादी बनाइएको छ। एसपी रिजालका अनुसार उनीहरू विरुद्ध 27 करोड 50 लाख 57 हजार बिको माग गर्न सुझाव दिएको छ। एसपी रिजालले केहीलाई ठगी र संगठित अपराध सहित केहीलाई लिखत सम्बन्धी कसुर कृत्यमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको बताए। साथै राज्य विरुद्धको कसुरको मुद्दा चलाउन समेत प्रहरीले राय पेश गरेको रिजालको भनाइ छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै 106 जना पीडितले ठगिएको भन्दै उजुरी दिएका छन्। पीडितको उजुरीपछि अनुसन्धानको क्रममा नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई विभिन्न समयमा प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामशरण केसी पनि प्रहरी हिरासतमा छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरज लगायत भने फरार छन्। प्रहरीको रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयले अध्ययन गर्नेछ। अध्ययन सकेर मुद्दा चलाउने विषयमा निर्णय गरिने सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध नै भनिने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सांसद पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध अथवा जनआन्दोलन नै भनिने बताएका छन्। त्यसअघि नेकपा एमालेका सांसद योगेश भट्टराईले बोल्ने क्रममा नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द परेको भन्दै आपत्ति जनाएका थिए। भट्टराईलाई जवाफ दिँदै सांसद पौडेलले सो युद्ध माछा, भालु, अर्ना, रुख र ढुङ्गाहरूले नलडेको भन्दै मानिसहरूले लडेकै कारणले जनयुद्ध भएको स्पष्ट पारेका छन्। उनले मानिसले लडेको युद्धलाई के भन्ने भनेर शब्दकोश पल्टाएर हेर्न पनि आग्रह गरे। उनले जनयुद्ध जनतालाई सार्वभौम बनाउनको निम्ति र संविधान सभाबाट संविधान बनाउनको निम्ति लडेको उल्लेख गर्दै आफू 1000 पटक आँखा जुधाएर बहस गर्न तयार रहेको बताए। उनले इतिहासलाई सम्मान गर्न पनि आग्रह गरे। उनले भट्टराईलाई धनगढीमा राजतन्त्र फर्काउन भनी नागरिक अभिनन्दन भइरहेको भन्दै त्यहाँ गएर बहस गर्न पनि आग्रह गरेका छन्। नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा भेला भई विद्यार्थी संगठनका नेताहरूले भ्रष्टाचारको विरोधमा प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले भुटानी शरणार्थी प्रकरणमा 32 जनालाई प्रहरीले दोषी करार गरेको भए पनि अहिलेसम्म 16 जना भन्दा अरूलाई पक्राउ गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। उनले यस प्रकरणमा मुछिएका ठूला नेताहरू डाक्टर आर्जु राणा देउबा र मन्जु खाँडलाई तत्काल प्रहरीले पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताए। उनले तत्कालीन सरकारको नेतृत्व गरेका कांग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार गम्भीर नदेखिएको आरोप लगाएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान सम्मत प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई खारेज गर्ने र अर्को नीति तथा कार्यक्रम ल्याउन माग गर्नु उचित नभएको बताएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सदस्य गौतमले यस्तो बताएका हुन्। सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रमको पुनर्लेखन गरी ल्याउनुपर्ने माग गरेका थिए। साथै संघीय संसदका दुवै सदनमा नेकपा एमालेका सांसदहरूले नीति तथा कार्यक्रम पुनर्लेखन गरी प्रस्तुत गर्नुपर्ने बताइरहेका छन्। बैठकमा सदस्य गौतमले भने नेकपा संवैधानिक रूपमा नीति कार्यक्रम प्रस्तुत गर्ने अधिकार तात्कालिक सरकारलाई नै हुने भएकाले त्यस्तो माग जायज नरहेको जिकिर गरे। उनले नीति तथा कार्यक्रममा 1 वर्षभित्र सम्पन्न हुने र 5 वर्षसम्म लैजान सकिने योजनाहरू अघि सारिएको उल्लेख गरेका छन्। राष्ट्रिय सभा सदस्य गौतमले सरकारको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई चासो दिएको नपाएको बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्न जरुरी रहेको बताएका छन्। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसक्ने भएकाले यसलाई पुनर्लेखन गर्न सरकारले अप्ठ्यारो मान्न नहुने उनको तर्क थियो। सोमबार प्रतिनिधि सभा बैठकमा सो नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रमले समस्याको पहिचान गर्न नसकेको र प्राथमिकता पनि निर्धारण गर्न नसकेको दावी गरेका थिए। सत्तारूढ नेपाली कांग्रेसका सहमहामन्त्री एवं सांसद जीवन परियारले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको बताएका छन्। आइतबार नेकपा एमालेका अध्यक्ष केपी ओलीले सो नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग गरेका थिए। सोमबार प्रतिनिधि सभा बैठकमा परियारले सरकारको नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको बताएका हुन्। आफूहरूले पनि विगतमा सरकारले ल्याएका नीति तथा कार्यक्रम र बजेट पढेको उल्लेख गर्दै पुनर्लेखन हालसम्म पनि नभएको र नहुने सहमहामन्त्री परियारको भनाइ थियो। उनले सरकारले नेपाली जनताको सुख र समृद्धिका लागि नीति तथा कार्यक्रम ल्याउनु पर्ने भएकाले वर्तमान सरकारले पनि त्यसैलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको दावी गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको पनि बयान लिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सुवालले पूर्व प्रधानमन्त्रीहरूलाई पनि सो प्रकरणमा बयान लिनुपर्ने बताएका हुन्। बैठकमा सुवालले प्रश्न गर्दै भने प्रधानमन्त्रीय प्रणालीमा मन्त्रीहरूको काम कारबाहीको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरू पूर्व उपप्रधानमन्त्रीहरू प्रहरी अनुसन्धानमा छन्। पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाई अनुसन्धानलाई पूर्ण बनाउन जरुरी छैन र नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड प्रहरी हिरासतमा रहेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको टिप्पणी गरेका छन्। सोमबार नेपालले प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफलका क्रममा यस्तो बताएका हुन्। अध्यक्ष ओलीको नामै नलिई उनले आफ्नो पीडा र व्यथा पोखेर मात्रै केही नहुने बताएका छन्। आइतबार ओलीले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम स्वीकार गर्न नसकिने अडान सहितको धारणा राखेका थिए। अध्यक्ष नेपालले ओलीको सो अभिव्यक्ति अरूलाई घोषपेश हुने गरी आएको भन्दै आलोचना गरे। उनले सरकारमा रहन नसक्नुको कारणबारे पनि अरूलाई दोष नदिन ओलीलाई सचेत गराएका छन्। अध्यक्ष नेपालले ओलीले आफ्नो सम्बोधनमा अरूलाई सत्तो सराप गरेको र आफ्नो कमजोरी भने स्वीकार नगरेको आरोप समेत लगाए। ओलीमा व्यक्तिवाद रहेको र त्यो सबैभन्दा ठूलो समस्या रहेको पनि उनले दोहोर्याएका छन्। अध्यक्ष नेपालले भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। अध्यक्ष नेपालले सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक रहेको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने पनि बताएका छन्। खानी तथा भूगर्भ विभागले 420 खानी खोज तलास गर्नका लागि अनुमति पत्र लाइसेन्स प्रदान गरेको छ। विभागले चालु आर्थिक वर्षमा नेपालको खनिज जन्य उद्योग प्रवर्धनका लागि मुलुकमा सम्भावित खानीको खोज तलास गर्न 420 खानीलाई लाइसेन्स प्रदान गरेको हो। विभागका सूचना अधिकारी नारायण बास्कोटाले फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, रुबी, डोलोमाइट लगायतका सम्भाव्य खानीको खोज तलासको लागि विभागबाट लाइसेन्स प्रदान गरिएको जानकारी दिए। विभागले गत वर्ष 405 खानी खोज तलासको लागि लाइसेन्स प्रदान गरेको थियो। चालु आर्थिक वर्षमा 159 खानीलाई उत्खननका लागि अनुमति दिएको छ भने गत वर्ष 158 खानीलाई उत्खननका लागि अनुमति दिएको थियो। सूचना अधिकारी बास्कोटाले धौवादी फलाम उत्खननका लागि नवलपरासीमा विभागले लाइसेन्स प्रदान गरेको बताए। विक्रमसम्म 2033 देखि आधिकारिक रूपमा स्थापना भई खानी र भूगर्भको क्षेत्रमा काम गर्दै आएको सो विभागले हालसम्म 50 खानीको पहिचान गरी उत्खननका लागि विभिन्न कम्पनीलाई लाइसेन्स प्रदान गरेको छ। उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट उद्योगलाई चाहिने चुनढुङ्गा खानी विभागले अध्ययन गरेर प्रदान गरेको चुनढुङ्गा हो। विभागका महानिर्देशक डाक्टर सुधीर रजौरीले खानी विभागले यस वर्ष मात्रै 10 भन्दा बढी स्थानमा खानीको अध्ययन गरिरहेको बताए। उनका अनुसार सङ्खुवा सभाको लुहाकोटमा फलाम, भोजपुरको दिङलामा तामा, सिन्धुलीको खनिया खड्कमा ग्रेनाइट, धादिङको सुनौला बजारमा डोलोमाइट, धादिङको गणेश हिमालमा रुबी, रुकुममा तामा, उदयपुरको रतुवामाईमा फलाम, मध्य प्रदेशमा सेरामिक्स र धादिङको बेनीघाटमा चुनढुङ्गाको अध्ययन भइरहेको छ। सो विभागले खानीको सम्भाविता अध्ययन गरिरहे पनि ल्याबमा प्राविधिक कर्मचारी कमी हुँदा समयमा खानीको रिपोर्ट आउन पनि समस्या हुने गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनको बाख्मुत सहर रुसको नियन्त्रणमा नगएको दावी गरिरहेका बेला उता रुसले पनि बाख्मुत कब्जा गरेको उपलक्ष्यमा उत्सव मनाएको छ।
वाग्नर समूहले बागमतका सबै सडक र बस्तीहरूमा रुसी झण्डा फहराएको निश्चित भएको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लडाकुहरूलाई बधाई दिँदै उत्सवका लागि आह्वान गरेका हुन्। वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनले बागमतमा युक्रेनी सेनाका शव बाहेक अरू कसैको उपस्थिति नरहेको दावी गरेका छन्। आफ्ना लडाकुहरू घर घरमा पुगेको भन्दै उनले एकजना पनि युक्रेनी सैनिक वा लडाकु त्यहाँ फेला नपारेको बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने आइतबार जापानमा G7 सम्मेलनका क्रममा बागमत सहर रुसको कब्जामा नगएको दावी गरेका थिए। जेलेन्स्कीले बागमत पूर्ण रूपमा ध्वस्त भएको भन्दै त्यहाँ केही पनि बाँकी नरहेको स्वीकारेका छन्। मध्य अमेरिकी राज्य एल साल्भाडोरको रङ्गशालामा भागदौड हुँदा 12 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार एल साल्भाडोरको कुस्काटलाना रङ्गशालामा स्थानीय फुटबल खेल हेर्न प्रवेश गर्न खोजेका समर्थकहरूको भिडमा भागदौड मचिएको हो। सयौं सुरक्षाकर्मीको तैनातका बीच भएको घटनामा थुप्रै घाइते भएका छन्। फुटबल खेल सुरु हुन अघि भएको सो घटनाका क्रममा फुटबल प्रतियोगिता समेत रद्द गरिएको थियो। एल साल्भाडोरको लोकप्रिय फुटबल टोली अलियान्जा र FAS बीच फुटबल खेल हुन लागेको बेलामा भएको घटनामा रङ्गशाला बाहिर रहेका सर्वसाधारणहरूमा पनि त्रास फैलिएको थियो। भागदौडमा घाइते भएकालाई आपतकालीन टोली परिचालन गरेर अस्पताल पुर्याइएको थियो। र अन्तमा खेल खबर। नेपाल क्रिकेट संज्ञानले जिम्बाब्वेमा हुने आइसिसी एक दिवसीय विश्वकपमा प्रतिस्पर्धामा सहभागिताका लागि प्रारम्भिक नेपाली टोलीको घोषणा गरेको छ। क्यानले 22 सदस्यीय प्रारम्भिक टोलीको सोमबार छनौट गरेको हो। यसबाट जिम्बाब्वे जाने अन्तिम टोलीको छनौट गरिनेछ। क्यानले मंगलबारबाट टोलीको बन्द प्रशिक्षण सुरु हुने बताएको छ। विश्वकप छनौटका खेल जिम्बाब्वेमा जुन 18 देखि जुलाई 9 सम्म हुनेछन्। छनौट अघि नेपालले दक्षिण अफ्रिकामा अभ्यास खेल खेल्नेछ। छनौटमा आयोजक जिम्बाब्वे, नेपाल, आयरल्यान्ड, नेदरल्यान्ड्स, ओमान, स्कटल्यान्ड, युनाइटेड अरब इमिरेट्स UAE, अमेरिका र वेस्ट इन्डिज गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ भने अहिलेसम्म आइसिसीले समूह विभाजन र खेल तालिका सार्वजनिक गरिसकेको छैन। छनौटबाट 2 टोलीले अर्को वर्ष भारतमा हुने विश्वकपमा स्थान बनाउनेछन्। यिनै खबरहरूसँगै लेक्सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।